सयले बाल्ने बाँधी बाल्न चाहिँ धेरै धर्म हुने हामीलाई चाहिँ थोरै धर्म हुने भन्ने हुन्छ हामी यति बसेपछि सक्यो पैसा धेरै किन्न सकिन्छ आस्था मान्छेले होइन नि त त्यो त मान्छेले बनाएको नियम हो त्यस्तो गर्दैन नि त भगवान्ले पैसा मान्छेले त जेसुकै गरून् न भगवान्ले चाहिँ मान्छे पैसा नतिरी गरे मन्दिरको दर्शन नगरेर बाँधिनु होला पशुपतिनाथ बाबा र जय पशुपतिनाथ बाबा की जय जय शिव शंकर शंभो जय गिरिजाधीश शिव गिरिजाधीश जय जय
भजना बाबा पशुपतिनाथ को